छ फेरि हेर्न सक्नुहुन्छ यो नेपाल भ्याकेन्सी च्यानलमा कि अनलाइन डेमेट एकाउन्ट कसरी ओपन गर्ने त्यो नबिल ब्याङ्कबाट आज हेर्न सक्नुहुन्छ। नबिल ब्याङ्क कुनै पनि ब्राउजरमा नबिल ब्याङ्क लेख्नुस् अनि सर्च गरेपछि फर्स्ट टाइममा आइहाल्छ नबिल ब्याङ्क लिमिटेड भनेर। त्यो आएपछि यो त्यसको वेबसाइटमा आएपछि त्यो एप्लाई अनलाइन छ, यतातिर हेर्न सक्नुहुन्छ एप्लाई अनलाइन छ। एप्लाई अनलाइनमा गएपछि नबिल ओपन डेमिट एकाउन्ट छ, त्यो डेमिट एकाउन्टमा क्लिक गर्नु। अनि डेमिट एकाउन्टमा क्लिक गरेपछि पहिला फोटो हाल्ने। सबैभन्दा पहिला के गर्नु, फोटो हाल्ने। फोटो हालेपछि के गर्ने, नाम लेख्ने। यस्तै छ चन्दन यादव हैन, त्यो बीचको मिडल नेम लेख्ने, लास्ट नेम लेख्ने। फर्स्ट अफ अल के गर्नुपर्छ यसलाई कि पुरै डकुमेन्टमा यो वेबसाइटमा भेरी फास्टमा भर्नुपर्छ है साथीहरू, नत्र के हुन्छ बिचमा इर आइहाल्छ अनि कटिहाल्छ। त्यसो भयो त्यसको अघि नै के गर्नुपर्छ, सबैभन्दा अघि 200 KB भन्दा कमको फोटो, मतलब के डकुमेन्ट चाहिन्छ आज म पुरै राम्रोसित भनिदिन्छु ठिक छ। फर्स्टमा यो त म भरिरहेको छु, यसमा डेट अफ बर्थ दिने, इङ्ग्लिस दिने ठिक छ, अनि बिएस दिने, अनि नेसनल आइडी सिटिजनसिप, अनि यता नागरिकताको यता इस्यु डेट दिने, जारी मिति, अनि सिटिजनसिप बिएस दिने, फेरि त्यसको इङ्ग्लिस डेट दिने। अब के डकुमेन्ट सब चाहिन्छ म भनिदिन्छु ठिक छ। एउटा नागरिकताको फोटोकपी चाहिन्छ, फ्रन्ट एन्ड ब्याकको, अनि 200 KB भन्दा कमको हुनु पर्यो ठिक छ। एउटा नक्सा चाहिन्छ साथीहरू, आफ्नो घरको नक्सा एउटा कपीमा कोरिलिनुस्। अनि त्यो कोरेपछि अनि त्यसलाई 200 MB भन्दा कमको, 200 KB भन्दा कमको हुनु पर्यो त्यसको फोटो। अनि त्यसो भयो भने ठिक छ, त्यसो सबै डकुमेन्ट तयारी भइसक्यो भने यसमा के गर्ने, कुन जिल्लाबाट लिनु भएको छ नागरिकता, धनुषा छ र धनुषा क्लिक गर्ने ठिक छ साथीहरू। यता म धनुषा गरिरहेको छु ठिक छ। ल अब यसमा के गर्ने, इङ्ग्लिस डेट एडी दिने, इङ्ग्लिस डेट दिने, जारी मिति। त्यसको वेबसाइटमा गएर अनि इङ्ग्लिसको छैन नेपालीको इङ्ग्लिस, इङ्ग्लिसको नेपाली गरिलिने है साथीहरू। अनि यसमा के गर्ने, फर्म फिल गर्ने। यसमा के गर्ने, 2020-2017 को छ, यसमा अटोमेटिक आइहाल्छ नेपाली डेटमा ठिक छ। अनि नेक्स्ट गर्ने। नेक्स्टमा गरेपछि यसमा एड्रेस दिने, कुन ठाउँमा बस्नु हुनुहुन्छ त्यो एड्रेस दिने। यसको छ बेला, यस्तै बेलामा छ त बेलाको एड्रेस दिन्छ। अनि यतातिर भइहाल्यो, त्यसमा त्यो दिनु पर्दैन ठिक छ। अनि त्यसो भयो अब यता नेपाल कन्ट्री कुन छ त, नेपाल छ, नेपाली छ ठिक छ। अनि यता जुनमा के छ, जुन कुन छ त जुन कुन छ त जनकपुर, यता जनकपुर सिलेक्सन गर्ने ठिक छ। यता जनकपुर सिलेक्सन गर्ने। त्यसो भयो यता धनुषामा टिके लागेको छ, धनुषा एन्ड म्युनिसिपालिटी कुन छ त्यो दिने। आफ्नो म्युनिसिपालिटी यसमा मुखिया पटिमुसन यहाँ छ त्यो दिने ठिक छ। अनि यो यतिसम्म म भरिरहेको छु, तबसम्म यो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु है साथीहरू। लास्टसम्म भिडियो हेरिदिनु होला। अनि भिडियो बिचमा छाडेर गएपछि यो फर्म फिल गर्न धेरै नै अप्ठ्यारो हुन्छ, किनभने म यसमा धेरै प्रोसेस लास्टसम्म धेरै प्रोसेस यसमा छ है साथीहरू। म पुरै प्रोसेस भनिदिन्छु ठिक छ। अनि लास्टसम्म यो भिडियो हेरिदिनु, तबसम्म यस भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु। कुनै पनि समस्या हुन्छ भने म आफ्नो WhatsApp नम्बर यो माथि म छाडिदिन्छु, हेर्न सक्नुहुन्छ है साथीहरू। यसको लिङ्क नबिल ब्याङ्कको यो डेमिट एकाउन्टको लिङ्क डिस्क्रिप्सनमा म हालिदिन्छु, त्यताबाट गएर फर्म फिल गर्न सक्नुहुन्छ है साथीहरू। यता मोबाइल नम्बर दिने, यता मुखिया पटिमुसन, यहाँ यसमा 12 मा आफ्नो जुन गाउँमा बस्नुहुन्छ त्यो गाउँको नाम दिने ठिक छ साथीहरू। यसमा वार्ड नम्बर दिने, यसमा मोबाइल नम्बर दिने, यसमा इमेल एड्रेस दिने। यो त सबैलाई जानकारी नै छ, सबैको हुन्छ। त्यसपछि नेक्स्ट गर्ने है साथीहरू। नेक्स्ट गरेपछि यता हेर्न सक्छु सेम छ, यता माथि छ एज अ सेम टेम्पोररी, सेममा क्लिक गरिदिने ठिक छ। सेम भइसक्यो। अनि सेममा भएपछि यता कुन म्यारिड हुनुहुन्छ म्यारिडमा क्लिक गर्ने, अनम्यारिड हुनुहुन्छ अनम्यारिडमा क्लिक गर्ने। म धेरै फास्टमा भनिरहेको छु किनभने यो वेबसाइटमा धेरै नै इरा आउँछ कि अनि कटिहाल्छ। यसमा ग्रान्ड फादर नेम दिने, बाबाको नाम दिने, बुवेलाल यादव छ। यसमा फादरको नाम दिने वीरेन्द्र यादव छ। यसमा मदरको नाम दिने ठिक छ। अनि मदरको नाम दिएपछि फेरि यसमा के गर्ने, नेक्स्ट गर्ने ठिक छ। अनि यो भिडियोलाई लास्टसम्म हेरिदिनु है साथीहरू, बिचमा छाडेर जानु पर्दैन ठिक छ। यो नेपाल भ्याकेन्सी म च्यानलमा धेरै नै नेपाल
को भ्याकेन्सीहरूको बारेमा र फर्म फिलको बारेमा म भनिरहेको छु ठीक छ। यता नेक्स्ट गर्ने, नेक्स्ट गरेपछि यतातिर के गर्ने, पब्लिक प्राइभेट स्टुडेन्ट हुन्छ स्टुडेन्टमा क्लिक गर्ने, अनि पब्लिक प्राइभेट हुन्छ प्राइभेटमा क्लिक गर्ने। यसमा बिचमा केही भर्नु पर्दैन ठीक छ। यतादेखि 1 लाख 2 लाख कति इन्कम हुन्छ त्योमा क्लिक गर्ने। त मलाई 1 लाखदेखि मन्थली हुन्छ अनि ठिक छ। यसो नर्मली 1 लाखसम्म राख्नु है, अनि नेक्स्ट गरिदिने ठीक छ। इयर इन्कम कति छ त्योमा क्लिक गरेर अनि यतातिर नेक्स्ट गरिदिने ठीक छ। नेक्स्ट गरेपछि यसमा के गर्छ, सेभिङ एकाउन्ट ठीक छ। यसमा एकाउन्ट नम्बर हाल्ने, त्यसपछि ब्याङ्कको नेम हाल्ने, कुन ब्याङ्कबाट तपाईँले गर्नुहुन्छ त्यो ब्याङ्कको नेम हाल्ने हैन। म त नबिल ब्याङ्कबाट गरिरहेको छु, नबिल ब्याङ्क नै हाल्छु ठीक छ। यतातिर ब्रान्च सिलेक्सन गर्ने। तबसम्म यो म गरिरहेको छु, तबसम्म यो ब्याङ्क एकाउन्ट हालिरहेको छु, तबसम्म यो च्यानल लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु है साथीहरू, लाइक गरिदिनु ठीक छ। अनि सब्सक्राइब त अनिवार्य गर्नुपर्छ है साथीहरू, धेरै नै मेहनत हुन्छ यो भिडियो बनाउनमा, त्यसैले म भनिरहेको छु यस्तै इन्ट्रेस्टेड भिडियोहरू म आफ्नो नेपाल भ्याकेन्सी च्यानलमा म पुरै नेपाल भ्याकेन्सी च्यानलमा म हाल्छु ठीक छ। यतातिर एकाउन्ट नम्बर अनि नेक्स्ट गरिदिनु ठीक छ। त्यसो भए यसमा के गर्ने, नोमिनीमा कोही छैन नेक्स्ट गर्ने ठीक छ। त्यसपछि यसमा म्याप दिने, एउटा म्याप म भनिरहेको छु फर्स्टमा कि म्याप सबै तयारी गरेर राख्नु, म्याप हालिदियो। यसमा के गर्ने, सिग्नेचर हाल्ने, सिग्नेचर पनि गरेर राख्नुपर्छ है साथीहरू, सिग्नेचर गर्ने। यसमा थम्सको औँठा छापको पनि फोटो खिचेर राख्नुपर्छ, तब नेक्स्ट गर्ने। त्यो नेक्स्ट भएपछि नगरताको फर्स्टको दिने, यसमा के गर्ने ब्याकको दिने, यसमा के प्यान नम्बर छैन भने नदिने, यसमा कुनै पनि एउटा हालिदिनु कुनै डकुमेन्ट। यसमा के भन्छ, एप्लिकेसन फोटो उठ्या सिटिजनसिप फोटो होस् या त कुनै सिटिजनसिपको नेक्स्ट गरिदिने। अनि यता के गर्ने, आई एग्री गरिदिने अनि सबमिट। इन्डिभिजुअल डेमिट एकाउन्ट रजिस्टर भइसक्यो ठीक छ। यो भएपछि तबसम्म यो च्यानल लाइक सेयर अनि सब्सक्राइब गरिदिनु है साथीहरू। अनि यो भिडियो लास्टसम्म हेर्नु, तब सबमिट भइहाल्यो। अब हेर्न सक्नुहुन्छ यो रिफ्रेस नम्बर लिएर अनि नजिकको नबिल ब्याङ्कमा गएर अनि त्यहाँ 200 को जति हो 150 रुपियाँ लिन्छ अनि के गरिदिन्छ कि त्यो डेमिट एकाउन्ट ओपन भइहाल्छ, त्यो इमेलमा आइहाल्छ, मेसेज आइहाल्छ। 1 से 2 दिनमा के भइहाल्छ कि आफ्नो इमेलमा मेसेज आइहाल्छ कि तपाईँको इमेल डेमिट एकाउन्ट खोलिहाल्यो त्यो भनेर ठीक छ। अनि यो रिफेयर नम्बर त्यहाँ नजिकको ब्याङ्कमा देखाउनुपर्छ ठीक छ। सर्ट गरेर अनि सेभ गरिलिनु है साथीहरू, अनि ब्याङ्कमा लिएर जानुपर्छ। वा त अनलाइन पेमेन्ट गर्ने साथीहरूको लागि अनलाइन पे यता दिएछ, पेमेन्ट गर्न सक्नुहुन्छ। अनलाइन पेमेन्ट गरेर खल्ती या ई सेवाबाट गर्न सक्नुहुन्छ। यता हेराइरहेछ यार यस 200 रुपियाँ एकाउन्टको लागि हेर्न सक्नुहुन्छ। यता ई सेवामा क्लिक गर्ने अनि पे गर्ने। पे गरेपछि आफ्नो ई सेवाको मोबाइल नम्बर अनि पासपोर्ट हालिदिनु ठीक छ। अब खुलिरहेछ हेर्न सक्नुहुन्छ। यतातिर मोबाइल नम्बर अनि पासपोर्ट हालिदिनु। ल यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु है साथीहरू। अनि नयाँ साथीहरूलाई यो सबै भिडियो पोस्ट गरिदिनु है, सेयर गरिदिनु। ल जय नेपाल।